दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवनमा आज पनि हामी यहाँहरूकै दैनिक जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू लिएर उपस्थित भएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जुन कार्यक्रममा हामी विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ, नेपाल सरकारका आधिकारिक व्यक्तिहरूसँग पनि कुराकानी गर्ने गर्छौँ अनि सरकारी र निजी स्तरबाट भइरहेका विभिन्न प्रयासहरूको समीक्षा पनि गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही सामग्रीहरू रहेका छन्। हामी सुख खोजिरहेछौँ, समृद्धि खोजिरहेका छौँ। त्यसले त हामीले साझा राष्ट्रिय आकाङ्क्षा निर्माण गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। यसका लागि स्वास्थ्य सेवा हरेक नागरिकले पाउनुपर्छ भन्ने आशयले नेपालको संविधानमै मौलिक हकमा स्वास्थ्य सेवालाई राखिएको छ। त्यसो भए त्यो सेवा हरेक नागरिकले पाइरहेका छन् त? छैनन् भने कहाँनिर कमी कमजोरी भइरहेको छ, यो पनि हामी पहिल्याउने कोसिस गर्छौँ र गजगच्याउने काम पनि गर्छौँ सम्बन्धित निकायलाई। आज पनि हामीसँग केही सामाजिक सन्देशहरू, केही महत्त्वपूर्ण निर्णयका बारेमा जानकारी अनि केही रोगसँग सम्बन्धित विशेष सामग्रीहरू रहेका छन्, केही अनुभव पनि रहेका छन्। अब हामी 1 घण्टा यहाँ सँगै रहनेछौँ। आउनुहोस् आजका विषयवस्तुमा लागौँ। दर्शकवृन्द, कोरोना भाइरसका सङ्क्रमितहरू बढ्दै गएको आजको परिप्रेक्ष्यमा अब अस्पतालका बेडहरू भरिन थालेका छन्। आइसियु पनि खाली हुन छोडेका छन्। त्यसले गर्दा अब अति आवश्यक अवस्थामा बाहेक लक्षण नदेखिएमा या सामान्य लक्षण देखिएमा होम आइसोलेसनमै बस्न सरकारले पनि आग्रह गरेको छ। त होम आइसोलेसनमा बस्दाखेरि कतिपय व्यक्तिहरूले उपचारबाट वञ्चित हुनुपर्ने त होइन? यो कुरालाई मध्यनजर गर्दै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक प्रयोगशालालाई रिपोर्ट दिँदाखेरि अब टेली परामर्श सेवा पनि दिनुपर्छ भनेर निर्देशन दिएको छ। अर्थात् घरमै बसेर टेलिफोनबाट या अन्य प्रविधिको प्रयोग गरेर हामीले अब परामर्श पाउन सक्छौँ। सरकारले यसको लागि विशेष निर्देशन दिएको छ। यो विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसै गरी कार्यक्रममा हामीले अर्को पनि सामग्री आज समेटेका छौँ। अब जाडो महिना सुरु हुन लागेको छ। रुगाखोकीको मौसम भयो। धेरै व्यक्तिहरूलाई रुगाखोकी लाग्ने लगायतका चिसोमा हुने समस्याहरू देखिने गर्छन्। त कतिपय समस्याहरू चाहिँ कोरोना भाइरसको सङ्क्रमणसँग मिल्दाजुल्दा छन् अनि हामी झुक्किने गर्छौँ कतै सङ्क्रमित भयो कि भनेर। वास्तवमा के हो, कोरोना भाइरसको सङ्क्रमण भएको हो कि होइन कसरी थाहा पाउने? यस्तै सामग्री समेटिएको एउटा स्वास्थ्य संवाद पनि हामी प्रस्तुत गर्नेछौँ आजको कार्यक्रममा। त्यसै गरी हामीसँग एकजना व्यक्तिको आइसोलेसन अनुभव पनि रहेको छ। उहाँ स्वयं नै स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, चिकित्सक पनि हुनुहुन्छ। उहाँको आइसोलेसन अनुभव पनि आज हामी प्रस्तुत गर्नेछौँ। यो अलिकति फरक खालको आइसोलेसन अनुभव रहेको छ। आउन सुरुवातमा भने टेली परामर्श सेवाको विषयमा सरकारले दिएको निर्देशनमा आधारित हामीले तयार पारेको यो विशेष सामग्री हेरौँ। सरकारले कोरोना परीक्षण गर्ने अस्पताल तथा प्रयोगशालाहरूले सङ्क्रमण रिपोर्टसँगै सङ्क्रमितलाई परामर्श दिनुपर्ने निर्णय गरेको छ। मन्त्रालयले कोरोना परीक्षण गर्ने सबै अस्पतालहरूलाई पोजिटिभ रिपोर्ट आई होम आइसोलेसनमा बसेका सङ्क्रमितसँग टेली परामर्श गर्न निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले इन्सिडेन्ट कमान्ड सिस्टमको निर्णयअनुसार कोरोना पोजिटिभ आई होम आइसोलेसनमा बसेका सङ्क्रमितसँग टेलिकम्युनिकेसन, टेलिकन्सल्टेसन र टेलिकाउन्सिलिङ गर्नुपर्ने बताउनु भयो। अस्पताल बाहेक प्रयोगशालाहरूले कुनै सरकारी वा निजी अस्पतालसँग समन्वय गरी होम आइसोलेसनमा बसेका सङ्क्रमितलाई परामर्श दिनुपर्नेछ। इन्सिडेन्ट कमान्ड सिस्टमको निर्णयअनुसार अस्पतालका प्रयोगशालाले आफै र प्रयोगशाला मात्र भएका संस्थाले अस्पतालसँग सहकार्य गरी यस्तो परामर्श दिनुपर्नेछ। मन्त्रालयले हालसम्म देशभर 68 प्रयोगशालाहरूलाई कोरोना परीक्षणको अनुमति दिएको छ। सरकारको नयाँ निर्णयसँगै प्रयोगशालाहरूलाई अतिरिक्त जिम्मेवारी थपिएको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड इन्सिडेन्ट कमान्ड सिस्टमले नेपाल प्रहरी अस्पताललाई 300 बेडको अस्थायी कोभिड अस्पताल सञ्चालनको अनुमति दिएको छ। सबै कोभिड प्रयोगशाला सञ्चालन गर्ने अस्पताल र मेडिकल कलेजहरूले रिपोर्ट पोजिटिभ भएका सङ्क्रमितहरूको होम आइसोलेसनमा टेलिकम्युनिकेसन, टेलिकन्सल्टेसन, टेलिकाउन्सेलिङ
गर्नुपर्नेछ। अस्पताल बाहेकका प्रयोगशालाहरूले कुनै सरकारी वा निजी तवरबाट सञ्चालित अस्पतालसँग समन्वय गरी टेलिकन्सल्टेसन टेलिकाउन्सेलिङ गर्नुपर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी अस्पताललाई 300 बेडको अस्थायी कोभिड अस्पतालको सञ्चालन स्वीकृति प्रदान गरिएको छ। कोरोना सङ्क्रमित भई घरमा नै आइसोलेसनमा बस्नुभएकाहरूले चिकित्सक तथा स्वास्थ्यकर्मीको सल्लाह नलिई कोरोना सङ्क्रमण निको भएकाहरूसँग सरसल्लाह गरी विभिन्न औषधिहरूको सेवन गर्ने गरेको पाइएको छ। यसरी जथाभावी आफूखुसी औषधि सेवन गर्नाले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भएकोले चिकित्सक एवं स्वास्थ्यकर्मीको सिफारिसमा मात्रै औषधि सेवन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कोरोना सङ्क्रमित भइसकेपछि एक्लै कोठामा बस्दा मन आत्तिने र कहिले निको होला भन्ने अत्यास लाग्नु स्वाभाविकै हो। त्यसकारण होम आइसोलेसनमा बस्दा आफूलाई व्यस्त राख्नुहोस्। किताब पत्रपत्रिका पढ्ने, समाचार सुन्ने, गीत सुन्ने, फिल्म हेर्ने जस्ता कामहरू गरी आफ्नो मन भुलाउनुहोस्। आफूले गर्न नभ्याएर गर्न नपाएका र कोठामै बसी गर्न मिल्ने सृजनात्मक कामहरू गर्नुहोस्। अनलाइन बसेर गर्न मिल्ने कार्यालयको नियमित काम गर्नुहोस्। कतिपय कोरोना सङ्क्रमितहरूले खानामा रुचि नभएको बताउनु भएको छ। कोरोना सङ्क्रमणको एक लक्षण स्वाद हराउँदै जानु र खान मन नलाग्नु पनि हो। तर सङ्क्रमणसँग निरन्तर लड्न प्रतिरोधात्मक शक्ति चाहिन्छ र सो शक्ति हामीलाई खानाबाट मात्रै प्राप्त हुने भएकोले स्वस्थ खानेकुरा पर्याप्त मात्रामा खानुपर्छ। एक पटकमा धेरै खान नसके थोरै थोरै पटक गरेर खानुपर्दछ। आफन्त र साथीभाइहरूसँग फोनमा कुराकानी गरेर महसुस गरिएको एक्लोपन कम गर्न सकिन्छ। बिहान, दिउँसो र बेलुका ज्वरो नाप्ने, अक्सिजनको लेभल सेचुरेसन नाप्ने गर्नुहोस्। यदि गाह्रो महसुस भएको अवस्थामा आफूले चिनेको चिकित्सक या हटलाइन नम्बर 1113, 1115 र 1133मा फोन गरी आवश्यक जानकारी लिनुहोस्। कुनै पनि अप्ठ्यारो परेमा वा गाह्रो भएमा कुन स्वास्थ्य संस्था जाने वा कसलाई सम्पर्क गर्ने भन्ने कुरा पूर्व तयारी गर्नुहोस्। कुनै परिवारका सदस्य कोरोना सङ्क्रमण भई घरमै आइसोलेसनमा हुनुहुन्छ भने सबै परिवारले मास्कको प्रयोग गर्ने गरौँ। सफा सुग्घरसँग बसौँ। भौतिक दूरी कायम गरौँ। आफू सङ्क्रमण भएको कुरा खुलेर छरछिमेकमा भन्ने गरौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दशैं तिहार, नेपाल सम्वत, छठ जस्ता हाम्रा ठुला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटिन सकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई
आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। हामीसँग अझै पनि केही सामग्रीहरू बाँकी रहेका छन्। हामी 1 घण्टा तपाईँसँग रहने गर्छौँ एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट हरेक दिन यो कार्यक्रम फरक फरक समयमा प्रस्तुत हुने गर्छ। यसका साथै सामाजिक सञ्जालहरूमा पनि यहाँले आफ्नो अनुकूलतामा हेर्न सक्नुहुन्छ। हामी युट्युबमा पनि छौँ, नेपाली टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि यहाँले हेर्न सक्नुहुन्छ, त्यसै गरी वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। आजको अर्को विषयवस्तुतिर अब प्रवेश गरौँ। यो जाडो मौसम सुरु हुन लागेको अवस्था हो। यो समयमा धेरै व्यक्तिहरूलाई खोकी लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने जस्ता समस्याहरू हुने गर्छन्, रुगा पनि लाग्ने गर्छ। त हामी कन्फ्युजनमा पर्छौँ कहिलेकाहीँ, कतै मलाई कोरोना भाइरसको सङ्क्रमण भयो कि भनेर, किनभने लक्षण मिल्दाजुल्दा हुन्छन्। यस्तो अवस्थामा कस्तो भयो भनेदेखि चाहिँ कोरोना भाइरसले आक्रमण गरेको हुनसक्छ या कस्तो अवस्थामा अस्पताल जाने, यो विषयमा हामीले क्लियर गराउनु पर्ने कुरा धेरै छन्। अनि अर्को कुरा चाहिँ हामीले अस्पताल जान नसकेको अवस्थामा, नपाएको अवस्थामा कसरी घरमै उपचार गर्ने, कसरी सतर्क रहने, यो कुरा पनि हामीले धेरै बुझाउनु पर्ने कुरा रहेको छ। किनभने अहिले अस्पताल जानु पनि एक किसिमले त्रासको कुरा रहेको छ, जोखिमपूर्ण रहेको छ। त्यस कारणले गर्दा घरमै उपचार गरौँ, घरमै बसौँ भनिरहेका छौँ। घरमा कसरी ख्याल गर्ने त त्यो कुरा पनि बुझ्नु जरुरी छ। यस्तै यस्तै कुराहरू समेटेर हामीले वरिष्ठ फिजिसियन डाक्टर रमेश ढकालसँग कुराकानी गरेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानीमा आधारित यो सामग्री हेरौँ। जाडो मौसम आउन लागेको छ। मौसममा आउने परिवर्तनसँगै अधिकांश मानिसलाई मौसमी रुगाखोकीको समस्या देखिन थालेको छ। कोरोना भाइरस सङ्क्रमणको महामारी चलिरहँदा सामान्य रुगाखोकी लाग्दा पनि त्रास देखिएको छ। कोरोना भाइरस कोभिड-19 र मौसमी रुगाखोकीको लक्षण उस्तै उस्तै हुने भएकोले दुई मध्ये कुन सङ्क्रमण हो भन्ने थाहा नहुन सक्छ। कोरोना भाइरस सङ्क्रमण तीव्र रूपमा फैलिएको अहिलेको अवस्थामा मौसमी रुगाखोकीको सङ्क्रमण भयो, ज्वरो आउने, जिउ दुख्ने भयो भने पनि धेरै मानिसलाई कोरोना सङ्क्रमण नै भयो कि भन्ने शङ्का लाग्न सक्छ। विश्व नै कोरोना भाइरसको सङ्क्रमणको चपेटामा परेको अहिलेको अवस्थामा खास गरी मुटु, मृगौला तथा क्यान्सरका बिरामीहरू प्रत्यक्ष मारमा परेका छन्। कोरोना सङ्क्रमणको उपचारको लागि हालसम्म कुनै औषधि उपलब्ध नभएकोले आम मानिसले ख्याल गर्नुपर्ने कुराहरूका बारेमा वरिष्ठ फिजिसियन डाक्टर रमेश ढकालसँग हामीले संवाद गरेका छौँ। कोरोना भाइरसको कारणले जुन त्रास सिर्जना भयो र अघिल्लो जुन वैशाख जेठ असारसम्म खासै नेपालमा कोरोना भाइरसको केस देखिएको पनि होइन र त्यति बेला पनि लकडाउन भएको कारणले आम मानिसहरूलाई, दीर्घकालीन समस्या भएका मानिसहरूलाई अस्पताल जानलाई समस्या थियो, यातायातको साधनहरू थिएन र नजिक भएका स्वास्थ्य केन्द्रहरूमा गएर स्वास्थ्य लाभ लिइरहनु भएको थियो र अस्पतालहरूमा चिकित्सकहरू जाने, कर्मचारीहरू जाने र बिरामीहरू नहुने अवस्था थियो। र पछिल्लो अवस्थामा चाहिँ कोरोना भाइरसको कारण कोरोनाको डिजिजको सङ्ख्या जुन हाम्रो सुरुमा हामी कम्युनिटीमा थिएन यो कोरोना भाइरस, पछिल्लो फेजमा चाहिँ कम्युनिटीमा कोरोना भाइरस सङ्क्रमण बढिसकेपछि कोरोनाको सङ्क्रमितहरू धेरै भएको कारणले गर्दाखेरि मानिस आफै पनि अहिले अस्पताल नै जानेर भनेर सोच्छन् उहाँहरू होइन। त्यो कारणले गर्दाखेरि कोरोना भाइरस बाहेकका बिरामीहरू चाहिँ एकदम न्यून, जस्तो अघि पछि 90% हुन्थ्यो भने अहिले 10%मा सीमित हुनुहुन्छ। उच्च मधुमेहको बिरामीहरू, उच्च रक्तचापको बिरामीहरू, थाइरोइडको बिरामीहरू, मृगौलाका समस्या भएका बिरामीहरू र अनि गर्भवती महिलाहरू, अब उहाँहरूलाई त बाध्यता हुन्छ अस्पताल जानु, तर त्यो कारणले पनि पहाडी इलाकामा र तराई इलाकामा चाहिँ घरमै डेलिभरी गराउने सङ्ख्या बढेको भनेर तथ्याङ्क आइसकेको छ र मातृमृत्यु दर पनि बढेको तथ्याङ्क आइसकेको छ। त्यस कारणले गर्दाखेरि कोभिडको कारणले गर्दाखेरि आम अन्य बिरामीहरूलाई चाहिँ अहिले अस्पताल सहज भएको छैन। यो अवस्थामा बिरामीहरू पनि अलि आत्तिएका छन् अस्पताल जानको लागि। कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? मान्छे बिरामी भएपछि अस्पताल जानुपर्छ। अनि आम मानिसलाई ऊ कति हदको बिरामी हो भन्ने कुरा मापन जुन चाहिँ मूल्याङ्कन गर्ने आधार त थाहा नहुन सक्छ। सबै मेडिकल फिल्डको मान्छे हुन्न। उसको बिरामी सामान्य हो कि उसको बिरामी सिकिस्त हो कि अति सिकिस्त हो कि भन्ने कुरा त थाहा हुन्न नि त मान्छेलाई। मान्छे बेहोस भइसकेपछि मात्र अस्पताल आऊ भन्नु अथवा बेहोस भएपछि मात्र अस्पताल जाने त होइन होला होइन। ज्वरो आउने,
रुवाखोकी लाग्ने हुँदाखेरि वास्तवमा हेल्थ केयर सिकिङ त चाहिन्छ त्यति बेला। त्यही भएको कारणले गर्दाखेरि जस्तो मानिसहरू त स्वास्थ्यमा समस्या भएपछि स्वास्थ्य कर्मीहरूसँग परामर्श लिनु जरुरी छ। अब अहिले चाहिँ नि अलिकति कम्युनिटी ट्रान्सफर धेरै भएको, कम्युनिटीमा कोरोना फैलिएको र जहाँसुकै बस चढ्दाखेरि बसबाट सर्न सक्ने होइन, बजार जाँदा बजारबाट सर्न सक्ने, अस्पताल जाँदाखेरि अस्पतालबाट सर्न सक्ने, किनमेल गर्न जाँदाखेरि त्यहाँबाट सर्ने भएको कारणले गर्दाखेरि सकेसम्म फोन परामर्श गर्ने, चिनजानेको वरिपरिको स्वास्थ्य केन्द्रहरूमा गएर सम्बन्धित व्यक्तिहरूसँग सल्लाह गर्ने र त्यसपछि उनीहरूको सल्लाहमा अस्पताल जाने गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अहिले तपाईँको कोरोना लाग्दाखेरि छरछिमेकमा उसलाई पनि लागेको छ, उसलाई पनि लागेको छ, मान्छेहरूले सहजै पचाउन थाल्यो। हेर्नुहोस्, चैत्र महिनामा कोरोना लाग्दाखेरि, वैशाखमा कोरोना लाग्दाखेरि मलाई सम्झिन्छु त्यो आरडिटी पोजिटिभ आएको थियो सन सिटीमा, त्यो सबै सञ्चार माध्यमले पनि लाइभै गरेको थियो। आरडिटी पोजिटिभ आएको थियो, 2 जनाको उहाँहरू बेलायतबाट आउनुभएको थियो। अनि पछि पिसिआर गर्न लिएर गयो, पिसिआर पोजिटिभ आयो एकजनाको पोजिटिभ आएन होइन। त्यति बेला कस्तो भयो होला तिनीहरू सोसियल स्टिकमा जस्तो मलाई फिल हुन्छ कि त्यो म आफै कोभिड बिरामी भएको कारणले गर्दाखेरि मेरो घरतिर हेर्दै नहेरिकन हिँड्ने मान्छेहरू पनि थिए कि यसो म झ्यालबाट हेर्थेँ, कौसीबाट हेर्थेँ होइन। मान्छेहरूको त्यतिसम्मको त्यो अज्ञानता भन्छु मैले त्यसलाई होइन, मान्छेहरूले थाहा नपाएको। अब वास्तवमा यो कोरोना डिजिजको कारणले गर्दाखेरि एउटा ठुलो सोसियल स्टिगमा जुन समाजमा मानिसहरूलाई एउटाले अर्कोलाई छुने बित्तिकै लाग्ने रेस्पिरेटरी ड्रपलेटबाट एयरबोर्न इन्फेक्सन हो भन्ने कुरा थाहा नपाएर अब वरिपरि गयो भने सर्छ, साह्रै सर्छ, सरेपछि मरि नै हालिन्छ भन्ने किसिमको जुन किसिमको उद्घोष थियो त्यो चाहिँ अलि गलत थियो कि भन्ने मलाई लाग्छ होइन। तर अब बिस्तारै सबै मान्छेहरू आक्रान्त हुँदै गए, कम्युनिटीमा ट्रान्सफर भयो, अस्पतालहरूले पनि बिस्तारै धेरै कोरोना बिरामीहरू लिन थाले। अनि सबैका घरमा कोरोनाका बिरामीहरू आइसकेका कारणले गर्दाखेरि अहिले चाहिँ यो सोसियल स्टिकमा अलिकति कम भएर, धेरै नै कम भएर गएको छ। डाक्टर साहब, यहाँ आफू पनि कोरोना भाइरसको सङ्क्रमित बनिसक्नु भएको छ, कसरी सङ्क्रमित बन्नुभयो यहाँ? पेसाले डाक्टर चिकित्सक हेर्नुहोस्, बिरामी हेर्नुलाई पढेको जिन्दगीमा होइन। अब जति बेला पढियो त्यति बेला जिन्दगीमा एउटा नोबेल प्रोफेसनमा लाग्छु र यो काम गर्नुपर्छ भनेर लागिया हो होइन। अब अरूको जस्तो बाई फोर्स पढाए पनि होइन, आफ्नो इच्छाले पढिया हो होइन। एकदम दत्तचित्र भएर काम पनि गरिएकै हो। अब 20 वर्ष भयो म यो प्रोफेसनमा आएको। यो बिचमा कति बिरामी हेरियो होइन, बियर फुटमा बिरामी हेरियो क्या, हातले टाँका त्यो ग्लोभ्स पनि नलाइकन स्टिच गरिन्थ्यो कतिपय कुनै समयमा। मास्कको त कुरै पर जाओस् होइन। अपरेसन थिएटरमा मास्क लगाइन्थ्यो, अपरेसन गर्दाखेरि एउटा स्पेसल सुट हुन्थ्यो त्यो लगाइन्थ्यो होइन। तर पछिल्लो फेजमा यो कोरोना भाइरस आइसकेपछि हामी चिकित्सकहरू बिरामी देखेपछि डराउनु पर्ने होइन, बिरामीलाई हेर्न नपरे हुन्थ्यो भन्ने जस्तो फिल होइन। त्यस्तो ममा पनि आएको हो, त्यो नआएको होइन। तैपनि के हो भने हाम्रो प्रोफेसन त यो नै हो, हामीले त बिरामी बचाउनलाई नै पढेको, हामीले त जानेको कुरा गर्ने नै हो भन्ने लागिसकेपछि यो बिचमा अब इन्फेक्टेड भइसकेपछि एउटा समय कटाउनु पर्ने थियो, त्यो कटाइयो र फेरि अहिले तपाईँले बोलाउनुभन्दा अगाडि पनि म बिरामी जाँचेरै आएको हुँ होइन। अब यो के छ भने बिरामी चिकित्सकले, स्वास्थ्यकर्मीले बिरामी नहेरी कसले बिरामी हेर्ने। तर यो डिजिज प्रोसेसले चाहिँ के हो भने स्वास्थ्यकर्मी आफै इन्फेक्टेड हुने भएको कारणले गर्दाखेरि स्पेसल प्रिकसन लिएर बिरामी हेर्नुपर्छ। हेरिरहनु सबैले हेरि पनि रहनु भएको छ। र अब कतिपय अब रोग लागेका डाक्टरहरू, दीर्घकालीन रोग लागेका डाक्टरहरू अनि उमेर धेरै भएका डाक्टरहरूलाई चाहिँ अलिकति गाह्रो पनि छ यो केसमा। सबैले मैले भने जस्तो सजिलो पनि छैन। म सङ्क्रमित भएँ, म सङ्क्रमित सँगसँगै श्रीमती पनि सङ्क्रमित भइन्। त्यसपछि कन्ट्याक्ट ट्रेसिङमा भएको घरको सबैजनालाई गरियो। मेरो नानी बाबु पनि सङ्क्रमित, उनीहरूको पनि कोभिड पोजिटिभ आयो, आमाको पनि पोजिटिभ आयो, बुवा चाहिँ स्पेयर हुनुभयो, बुवाको चाहिँ कोभिड पोजिटिभ आएन। अब हामी सबै घरभरि पोजिटिभ भएपछि अनि ननको अब एकजना नेगेटिभ आउनुभयो, अब उहाँलाई त घरबाट पठाउनु पऱ्यो। अनि उहाँलाई चाहिँ हामीले अन्तै बस्ने व्यवस्था मिलाएर हामी चाहिँ कोभिड जति घरमै बस्यौँ। सबै होल फ्यामिली इन्फेक्टेड भइसकेपछि हामी चाहिँ होम आइसोलेसनमै बस्यौँ होइन। अब अनि बुवा बाहिर जानुभयो, अनि बुवालाई 2 हप्ताको हामीले टाइम फ्रेम दियौँ। 2 हप्ता तपाईँ घर नआउनुहोस्, अब तपाईँलाई केही प्रब्लम पऱ्यो भने, अब हामीलाई प्रब्लम पऱ्यो भने पनि तपाईँले गरिदिनु पऱ्यो भन्ने खालको भयो। हामी होम आइसोलेसनमा बस्दाखेरि आमाको छुट्टै कोठा थियो, अनि हामी होम आइसोलेसनमा भयौँ। अनि बच्ची पनि पोजिटिभ, हामी पनि पोजिटिभ। अनि सिटी भ्यालु चाहिँ मेरो मोडरेट खालको थियो, मिसेसको माइल्ड खालको थियो। अनि बच्चीको चाहिँ मेरो छोरीको चाहिँ अलि सिभियरै थियो कि 17, 18, 19 थियो कि। तर उसलाई एक स्पाइक फिभर पनि आएको थियो, टन्सिलाइटिस देखिएको थियो, अलिकति घाँटी पनि दुखिएको थियो। उसलाई एजिथ्रोमाइसिन सुरु गऱ्यौँ, एउटा एन्टिबायोटिक,
सुरु गऱ्यौँ। उसलाई एक स्पाइक त्यो आएपछि ज्वरो चाहिँ आउन बन्द भयो। ऊ एकदम केटाकेटी फिट एन्ड फाइन नै थियो। अनि आमाको पनि 19-20-21 थियो। आमा छुट्टै हुनुहुन्थ्यो। हामी एउटै रुममा बस्थ्यौँ, केटाकेटी एउटा पलङमा सुत्थ्यो, हामी यतापट्टि बस्थ्यौँ होइन। अनि खाना खाने बेलामा किचनमा अब त्यहाँ त बाहिर घरमा काम गर्ने मान्छेलाई पनि हामीले 2 हप्ताको अब उसलाई छुट्टी दिइहाल्यौँ। अनि आफ्नो काम त आफैले गर्नु पऱ्यो। अनि मिसेस बढी किचनको काममा लाग्नुहुन्थ्यो। अनि त्यसपछि सहयोग चाहिँ छोराले अलिकति, छोरा चाहिँ 12-13 वर्षको थियो, अलिकति पानी ल्याउने यताउति गर्ने, उसले त्यो क्यारी गर्ने काम चाहिँ उसले गर्थ्यो। अनि केही सामानको समस्या पऱ्यो भने चाहिँ फोनबाट छिमेकीहरूलाई, साथीहरूलाई, अनि मेरो स्टाफहरू हुन्थ्यो, उनीहरूलाई भन्थ्यौँ हामी। अनि त्यो बिचको दौरानमा हामी होम आइसोलेसन थियो, घरको कम्पाउन्ड थियो, कम्पाउन्डबाट बाहिर निस्किन्थ्यो, दुध ल्याउने मान्छेले दुध कम्पाउन्डमा ट्याक्क झुन्ड्याइन्थ्यो, अनि हामी त्यो दुध ल्याउँथ्यौँ होइन। अनि त्यसरी चलिरहेको थियो। अनि मान्छेहरूले त्यो सोधिरहन्थे, अनि के सहयोग गर्नु पऱ्यो भन्ने खालको सहयोगी भावहरू पनि थियो धेरैको होइन। अनि त्यसले पनि पोजिटिभ ऊर्जा दिन्थ्यो कि हामीलाई, किनभने हाम्रो पछाडि धेरै मान्छेहरू हुनुहुन्छ। अनि त्यसपछि मलाई त साथीहरूले दिल्लीबाट फोन गर्नुभयो, उता अस्ट्रेलियाबाट फोन गर्नुभयो। अनि पोखराबाट एकजना डाक्टरले, नामै लिन्छु मैले, धुरबहादुर अधिकारी भने एकदम सिनियर, मेरो बुवाको उमेरभन्दा पनि सिनियर हुनुहुन्छ कि उहाँले चाहिँ तपाईँको लागि हामी प्रे गरिरहेको छौँ, होल टोटल पोखराको डाक्टरहरू भनेर भन्नुभयो कि। त्यति भनेपछि यति आनन्द भयो नि मलाई। मलाई त अब त्यो खोकी बोल्दाखेरि स्यास्या आउने, खोकी तारन्तार लागिरहने र ज्वरो आउने भएको थियो। अनि म त्यही त बिचको ड्युरेसनमा मलाई 3 दिन होम आइसोलेसन बस्दाखेरि केही पनि भएन। चौथो दिनपछि फेरि ज्वरो र खोकी कन्टिन्यू भयो। खोकी चाहिँ अलिअलि सुरुदेखि नै थियो। अनि ज्वरो आएपछि 2 दिन हेरेँ मैले, एजिथ्रोमाइसिन सुरु गरेँ, जुन अरू बिरामीहरूलाई दिइन्थ्यो त्यो प्रोटोकल अनुसार नै सुरु गरेँ। सुरु गरिसकेपछि अरूहरूले पनि औषधि, आमाले पनि औषधि खाइरहनु भएको थियो, मिसेसले पनि खाइरहनु भएको थियो, छोरीले पनि खाइरहेको थियो। छोरालाई चाहिँ केही पनि औषधि थिएन, उसलाई भिटामिन सी र जिङ्क मात्रै दिइरहेको थियौँ। अनि मलाई 3 दिनपछि ज्वरो डेभलप हुन थालिसकेपछि 2 दिन मैले हेरेँ। 2 दिन हेरेपछि 5-6 दिन बितिसकेको थियो। बितिसकेपछि अनि 6औँ दिनको दिन चाहिँ म हस्पिटल गएँ। हस्पिटल गएँ, 102लाई फोन गरेँ। 102ले 1.5 घन्टा 2 घन्टा लाग्छ, तैपनि के धेरै झमेला हुँदो रहेछ। अनि त्यसपछि मैले अनि आँट गरेर म आफ्नै गाडीमा जान्छु भनेर आफ्नै ड्राइभ गरेर हस्पिटल गएँ। हस्पिटल गएपछि अनि बिचको मेरो 5 दिन हस्पिटल बसाइ छ बिचमा। अनि अरू घरमा छन्, बुवा एकातिर हुनुहुन्छ, हामी तिनतिर छौँ एउटा हस्पिटल गएपछि म हस्पिटल गइसकेपछि उपचार गरिसकेपछि अब मेरो घरको श्रीमती छोराछोरी त अब सानो थियो, उनीहरूलाई थाहा भएन आमाको हालत के भयो होला होइन। बिचमा अनि म शुक्रबार एडमिसन भएको थिएँ। शुक्रबार र शनिबार त मैले कसैसँग बोल्नै सकिनँ। आइतबार कुरा गर्दाखेरि आमाले त्यो फोन मेसेन्जरमा रोएको देख्दाखेरि आमालाई पनि अर्को बेडमा ल्याएर यहीँ राखौँ कि जस्तो लागेको थियो कि मलाई। तर उहाँले आउन मान्नु भएन होइन। तर बिचको अनि त्यसपछि म शुक्रबार भएपछि मङ्गलबार दिउँसो म डिस्चार्ज भएर घर गएँ। घर गइसकेपछि मैले घर जाने बित्तिकै स्ट्याटस पनि लेखेँ, ट्विटरमा पनि लेखेँ, फेसबुकमा पनि लेखेँ। अनि साथीभाइहरूले अझै बढी ऊर्जा पनि थप्नुभयो र हामी त्यति बेला मेरो 9 दिन 10 दिन चान्चुन भएको थियो, अझै 4-5 दिन बाँकी नै थियो 14 दिन पुरानलाई। अनि फिभर सबैलाई कन्ट्रोल भइसकेको थियो, मिसेस अलि काम गर्न सक्ने भइसकेको थियो, छोराछोरीहरू सब फिट एन्ड फाइन भइसकेको थियो। अनि त्यही आइसोलेसनको पिरियड गुजार्दै थियौँ हामी। तर पढ्न नसक्ने। अनि त्यसपछि त्यो बिचमा पनि कतिपय बिरामीहरू आइसोलेसनमा भएका बिरामीहरू मुलपानीको त्यो नगर अस्पतालको नजिकै छ मेरो घर। नगर अस्पतालको मेयरले पनि उहाँलाई सोद्धा हुन्छ भनेर भन्नुभएको छ। अनि त्यहाँबाट फोन काउन्सिलिङ पनि गर्थेँ मैले। अनि फोन काउन्सिलिङ गर्न गाह्रो भयो भनेर एउटा फर्मेट बनाएको छु मैले, औषधि के खाने, के भयो भने अस्पताल जाने भनेर एउटा फर्मेट। अनि त्यो फर्मेट मेसेन्जरबाट सेन्ड गरिदिन्थेँ मैले अनि धेरै मान्छेहरूलाई। अनि अब श्रीमतीले चाहिँ जिउ दुख्यो, यो दुख्यो भन्नुहुन्थ्यो। आमाले चाहिँ त्यो स्वाद आजका दिनसम्म थाहा पाइनँ भनेर 15-16 दिनसम्म पनि भन्नुहुन्थ्यो होइन। अनि जिउ गलेको कुराहरू चाहिँ सुनिन्थ्यो। मलाई चाहिँ फिभर र कफ भइसकेपछि त्यो अरू गाह्रो चाहिँ भएको थिएन, त्यो जिउ दुख्ने, स्वाद नआउने भन्ने कुरा सुरुदेखि नै। तर इरिटेट हुन्थ्यो, त्यो ज्वानोको गन्ध चाहिँ मलाई आजका दिनसम्म इरिटेसन लाग्छ कि। त्यो पहिला राम्रै लाग्थ्यो, तर पछि इरिटेट चाहिँ भएको थियो। त्यो ज्वानो खानुपर्छ, ज्वानो पानी खानुपर्छ भनेर घरमा ल्याइदिनुहुन्थ्यो। त्यो ज्वानो देखेपछि एलर्जी हुन्थ्यो कि मलाई, एकदम इरिटेट हुन्थ्यो कि म धेरै खायो। अनि त्यसपछि एउटा गलत काम गरेछु भन्नुपर्छ। मलाई आयुर्वेदिक औषधिको बारेमा थाहा थिएन त्यति बेला। अनि हुन्छ नि अब वेल विसर्सहरूले अब गुर्जो ल्याइदिनु भयो, गुर्जोको मात्रा कति के कसरी खाने थाहा थिएन। अनि यो बिचको दौरानमा एउटा फिल चाहिँ के भयो भने अधिकांश पढे लेखेको मानिसहरूले चाहिँ फोनबाट सरसल्लाह दिने के पर्छ भन्ने। तर इलिटरेट मानिसहरूको जुन जमात पनि छ नि त हाम्रोमा, त्यो इलिटरेट मानिसहरूले चाहिँ घर वरिपरि हेर्दैमा कोरोना सर्छ अनि यिनीहरूको घरमा जानै हुँदैन, अब यिनीहरूले सबैलाई सार्छन् भन्ने खालको सोसियल स्टिगमा चाहिँ त्यहाँ वरिपरि पनि फिल भएको रहेछ। हाम्रो छिमेकमा पनि फिल भएको रहेछ, मान्छे अब यसको घर आयो यसले सबैलाई सार्छ, यो डाक्टर हो झन् बढी सार्छ भन्ने कुरा पनि भएको रहेछ। तर जुन दिन हामीले थाहा पायौँ, जुन दिन भएपछि हामी कुनै पनि त्यस्तो क्लोज कन्ट्याक्टमा जाँदै गएनौँ होइन।
अब त जाडो मौसम पनि लाग्दैछ, जाडो मौसममा चाहिँ अझ कोरोना सङ्क्रमण अझ बढी हुन्छ भन्ने पनि सुनिन्छ। वास्तवमा के यो जाडो मौसममा कोरोना सङ्क्रमण बढ्ने नै हो त? होइन हो, एकदम अभियसली। किन के छ भने यो भाइरसको कुरा के छ भने भाइरस जहिले पनि यो मौसमसँग यो टेम्परेचरसँग रिलेटेड कुरा हो कि। गर्मी महिनामा रुगाखोकीका बिरामीहरू एकदम कम हुन्छन्, जाडो महिनामा एकदम बढी हुन्छन्। त्यसको कारण के हो भन्दाखेरि यो भाइरस चिसो मौसममा चाँडो प्रोपागेट हुन्छ, चाँडो एक्टिभ हुन्छ, यसको एक्टिभिटी बढ्छ यो चिसो मौसममा। सामान्य राइनो भाइरस जुन रुगा लाग्छ, एडिनो भाइरस जुन रुगाखोकी लागेर पानी तपतप चुहिन्छ नि, यी भाइरसहरू पनि जाडो महिनामा एक्टिभेट हुने नै हुन्। अनि सँगसँगै यसले गर्दाखेरि के हुन्छ नि, लामो समयसम्म भाइरल इन्फेक्सन डेभलप भइरह्यो भने सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छौँ कि, ब्याक्टेरियाले पनि आक्रमण गर्छ त्यो। अनि रोग प्रतिरोधी क्षमता भएको मान्छेले फङ्गल इन्फेक्सन पनि बढ्न सक्छ होइन, त्यसले गर्दाखेरि समस्या हुने हो। र यो किनभने डिसेम्बरमा चिनको वुहानमा सुरु भयो यो होइन, त्यसपछि युरोपियन कन्ट्रीमा त्यति बेला जाडै थियो, त्यति बेलै आउटब्रेक भयो, मार्चसम्म आउटब्रेक भइसकेको थियो त्यहाँ होइन, धेरै समस्या भइसकेको थियो। अमेरिका गयो, त्यसपछि नर्थ अमेरिका, साउथ अमेरिका हुँदै बिस्तारै हामी कहाँ आउँदाखेरि गर्मी महिना सुरु भइसकेको थियो। गर्मीमा पनि हामी कहाँ यत्रो आयो भनेपछि हामीले अब यो एक लट हेर्नै पर्ने हुन्छ यो जाडो महिनामा। हाम्रो यो जाडो महिनामा सङ्क्रमणको दर उच्च रह्यो भने वास्तवमा अहिले त काठमाडौँ उपत्यका त भए छ स्थिति। अब अहिले जस्तो दसैँ तिहारको कारणले घर जानुभएको छ, छठको कारणले घर जानुभएको छ, उहाँहरू त्यो छठ सिद्धाएर काठमाडौँ आउँदाखेरि त्यहाँ पनि सङ्क्रमण पार्ने र यहाँ पनि सङ्क्रमण थपिने समस्या धेरै देखिन्छ। त्यो भएको कारणले मलाई के लाग्छ भने यो विन्टर हाम्रो लागि एकदम चुनौतीपूर्ण छ र यो विन्टरमा हामीले सरकारले अस्पताल, कोभिड डेडिकेटेड अस्पतालहरू आजसम्म थोरै मात्रामा मात्र बनाएको छ होइन, धेरै बनाउनु पर्ने, मेडिकल कलेजहरूलाई टोटल्ली कोभिड डेडिकेटेड बनाउनु पर्ने र यो छुट्याउनु पर्ने। छुट्याएको खण्डमा चाहिँ क्रस कन्ट्यामिनेसन भन्छौँ होइन, सर्दैन। किन कोभिड पनि एकै ठाउँमा राख्ने, नन कोभिड पनि एकै ठाउँमा राख्दाखेरि हस्पिटलबाट राख भनिरहेको छ, हामीले पनि अब प्लानिङ गरिरहेछौँ होइन। अब अहिले चाहिँ पोजिटिभ आएपछि अन्त रिफर गर्छौँ, तर नेगेटिभ र पोजिटिभ छुट्टा बिल्डिङमा राख भनेर भन्छ, राख्दाखेरि पनि ह्युमन रिसोर्सेस यताउति कन्ट्यामिनेसन हुने चान्सेस हुन्छ। त्यो भएको भएर जाडो महिना चाहिँ हाम्रो लागि एकदम चुनौतीपूर्ण छ। सिङ्गो राष्ट्रको लागि, सिङ्गो संसारको लागि नै भनौँ न, यो साउथ एसिया अब उसको लागि पनि समस्या छ। कोभिड सङ्क्रमणबाट बच्नको लागि हामीले विशेष चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ अझ यो जाडो? अब नम्बर एक कुरा भनेको त हाम्रो मास्क जुन हामीले लगाइरहेछौँ होइन, अब यो मास्क लगाउनु पऱ्यो सबैले। बाटोबाट आउँदाखेरि सिंहदरबार वरिपरि आएपछि चाहिँ देखेँ मैले मास्क लगाएको मानिसहरू होइन, त्यो गौशालामा पनि देखेन होइन, चाबेलमा पनि देखेन, बियरमा छन् 20%ले मास्क लगाएको छैन कि देखि यसो हेर्दाखेरि होइन। अनि मानिसहरू धेरै नै मानिसहरू अझै पनि यो कोरोना केही पनि होइन यो भनेर यो कन्स्पिरेसी थ्योरीको हिसाब किताबले हिँडिरहेछन्। वास्तवमा यो 80% चाहिँ नि सेल्फ लिमिटिङ, भाइरसको कुनै पनि औषधि नभएको भएर त्यसको एउटा ड्यु कोर्स अफ टाइम भन्छौँ कि त्यो हुन्छ। त्यो 3 देखि 14 दिन 15 दिनको समयमा केही पनि भएन भने केही पनि हुन्न, तर त्यो समयमा 20%लाई जहिले पनि इन्फेक्टेड हुने चान्सेस हुन्छ, जोखिम हुने चान्सेस हुन्छ होइन। त्यसमा पनि 2% को मोर्टालिटीको सम्भावना धेरै देखिन्छ होइन। भनेको कारणले गर्दाखेरि अब मास्क एक नम्बर हामीले वेयर गर्नै पऱ्यो, लाउनै पऱ्यो। मास्क सस्तो पनि छ अहिले, नेपालमै बन्छ, अनि सबैले मास्क लगाइदिनु पऱ्यो। सबैले मास्क लगाइदियो भने कन्ट्यामिनेसन एकदम कम हुन्छ, किन रेस्पिरेटरी एरोजोलबाट सर्ने हो र वरिपरि रेस्पिरेटरी ड्रपलेटबाट मात्र सर्ने हो होइन। अनि हामी जहाँ कहीँ बाहिर गइसकेपछि साबुन पानीले घर आइसकेपछि हात धुने र हात सफा राख्ने, अनि समातेका ठाउँहरूलाई सफा गर्ने, जस्तो ढोकाको ह्यान्डल होइन, ढोकाको ह्यान्डल, टोयलेटको ह्यान्डलहरू, टोयलेटको टुटी, धाराको टुटीहरू, सबभन्दा बढी फोहोर हुने ठाउँ। अनि मोबाइल सेलफोनमा तपाईँको 28 दिनसम्म यो भाइरस जीवितै भएको रिसर्च आर्टिकल अस्तिबाट पनि प्रुभ भएको छ। भनेपछि सबभन्दा बढी हामीले बोक्ने भनेको सेलफोन हो। सेलफोनलाई हामीले डिसइन्फेक्टेन्ट गर्नु पऱ्यो होइन, स्पिरिटले पुस्नु पऱ्यो। अनि त्यसपछि आएर काम नपरिकन बाहिर समुदायमा जानु भएन, अनावश्यक चिया पसलमा गफेर गर्नु भएन, मान्छे नलाइकन केही नै होइन के हुन्छ र भनेको मान्छेहरू मरेको, मेरै बिरामी मरेको छ। मैले पिसिआर सजेस्ट गर्दै पनि पिसिआर नगरिकन होइन, केही होइन म मर्छु भन्ने मान्छेहरू मरेको छ होइन। भनेपछि हेल्थ जग्रै गर्नु भएन, मास्क लगाउनु पऱ्यो, साबुन पानीले हात धुनु पऱ्यो, अनावश्यक काममा बाहिर निस्किनु भएन। केटाकेटीहरूको स्कुल अहिलेको जुन बन्द भएको छ, यो स्कुलहरू खोल्नु हुँदैन, कतिपय पहाडी ठाउँमा स्कुल खोलिरहेछन् रे होइन, यो खोल्नु हुँदैन अहिले, 1 वर्षले के पनि फरक पर्दैन
अनलाइन क्लास भएको छ, अनलाइन क्लास नभए अर्को साल अलिकति बढी मेहनत गराउनुपर्छ, केही पनि प्रब्लम हुँदैन। स्कुल सिनेमा हलहरू थिएटरहरू यस्तो केही पनि खोल्नु हुँदैन, मान्छे जमघट हुने ठाउँहरू खोल्नै हुँदैन। त्यो गरेको खण्डमा हामी प्रिभेन्सनतिर लाग्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरा, जो कोभिड पोजिटिभ छ, कोभिड डेडिकेटेड अस्पताल, होम जुन आइसोलेसनको कुराहरू छन्, अक्सिजन चाहिने अक्सिजनको कुराहरू छन्, त्यो लेभल अफ म्यानेजमेन्टको लेभल 1, 2, 3 छ होइन, तिनलाई त्यो अनुसारले म्यानेजमेन्ट गर्न सकियो भने हामीले कोरोनासँग परास्त गर्न सक्छौँ। अब भाइरसको एउटा नेचर हुन्छ, हेर्नुहोस् है, सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने भाइरस भनेको जुन कोरोना भाइरस मसँग इन्फेक्टेड भयो र मबाट अर्कोमा सर्दाखेरि त्यो भाइरस म्युटेसन हुनसक्छ होइन, त्यसको जेनेटिकली त्यो एउटा भाइरसबाट अर्को भाइरसमा सर्न सक्छ। जो हाम्रो नेपालमा आएको जुन भाइरस छ त्यति शक्तिशाली भाइरस चाहिँ होइन, जुन युरोपमा देखियो, जुन चीनमा देखियो, तैपनि हामी यहाँ इन्फेक्टेड भइरहेछौँ, हाम्रो मोर्टालिटी भइरहेछ भनेपछि हामीले ध्यान दिनुपर्छ। हामीले यो सुरक्षाका संयन्त्रहरू, अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीहरूले स्पेसल पिपी लगाएर बिरामी हेर्नु पऱ्यो होइन, अनि घरमा बस्ने मानिसहरूले घर बाहिर निस्किँदाखेरि स्पेसल प्रिकसन लिनु पऱ्यो, मास्क लाउनु पऱ्यो होइन, ग्लोभ्स लगाएर हिँड्नु पऱ्यो। ग्लोभ्सलाई जथाभावी फाल्नु भएन, फेरि त्यो ग्लोभ्स फाल्दाखेरि त्यहाँ ग्लोभ्समा रहेछ भने त्यसले सर्न सक्छ होइन, त्यसलाई डफिङ गर्ने ठाउँ स्पेसल ठाउँ हुनु पऱ्यो। कोरोना सङ्क्रमण पुनः दोहोरिने सम्भावना कतिको हुन्छ र पुनः दोहोरियो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? डेफिनेटली दोहोरियो भने जटिलता हुने सम्भावना एकदम हाई हुन्छ है। कोरोना भाइरसले सङ्क्रमण गरिसकेपछि शरीरले एउटा आइजिजी भन्ने एन्टिबडी उत्पादन गर्छ, इम्युनोग्लोबुलिन जी भन्छौँ हामीले, त्यो प्रोटिन हो। त्यसले चाहिँ के गर्छ भने नयाँ कोरोना भाइरसहरू आयो भने त्यसको विरुद्ध लड्ने काम गर्छ होइन, एन्टिबडी। अब तपाईँको 3 महिनासम्मको रेन्ज पिरियडमा चाहिँ त्यो आइजिजीको लेभल हाम्रो शरीरमा, जो इन्फेक्टेड भएर निको भएको छ जस्तो म होइन, मेरो शरीरमा 3 महिनासम्म, 1 महिना त बितिनै सक्यो, 2 महिना बाँकी छ होइन, 2 महिनासम्म चाहिँ एउटा स्ट्याटिक लेभलमा हुन्छ, त्यो लेभलसम्म आक्रमण गर्न सक्दैन। तर त्यसपछि आइजिजीको लेभल बिस्तारै डिक्लाइन हुन्छ, घट्दै जान्छ भनेपछि फेरि जहिले पनि चान्स भयो यो होइन। अब फेरि कोरोना भाइरस, यही कोभिड-19 नोभल कोरोना भाइरस रहेछ, सार्स कोभिड-19 छ नि, यो भाइरस अरू भाइरसको चान्सेस त जहिले पनि रह्यो फेरि होइन। यसबाट म्युटेसन भएको अरू भाइरस हुन्छ, जस्तो इतिहासमा सुन्नु भएको छ तपाईँले, स्पेनिस फ्लू भयो होइन, स्वाइन फ्लूको भयो होइन, इन्फ्लुएन्जा भयो, करोडौँ मान्छेको ज्यान, स्पेनिस फ्लूमा करोडौँ मान्छे मरे, इन्फ्लुएन्जामा लाखौँ मान्छे मरे होइन। भनेपछि यो अहिले पनि लाखौँ त पुगिसक्यो, 12 लाख क्रस गरिसकेको छ मानिस मर्नु संसारमा होइन। भनेपछि यसको जोखिम, भाइरसको जोखिम जहिले पनि छ र यो पुनः सङ्क्रमण हुँदाखेरि निमोनिया भएर, भाइरल निमोनिया भएर एडल्ट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छौँ हामी, एआरडिएसमा जाने चान्सेस एकदम हाई हुन्छ। त्यस्तो भयो भने एकदम हाई फ्लो अक्सिजन चाहिने, अनि श्वास प्रश्वासमा कठिनाइ भयो, अक्सिजनको लेभल मेन्टेन गर्ने बाइप्याप मेसिन भन्छ, त्यो ढुङ्ग्रो जस्तो हुन्छ, त्यसले चाहिँ हाई जेटमा अक्सिजन छिराउँछ भित्र होइन, त्यसले पनि मेन्टेन गरेन भने हामीले भेन्टिलेटर जुन कृत्रिम श्वास प्रश्वासमा राख्नु पऱ्यो। एउटा एसिम्प्टोमेटिक भन्छौँ हामीले, लक्षण नभएको अवस्था होइन, लक्षण नहुँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको कुनै पनि किसिमको खोकी पनि लाग्दैन, ज्वरो पनि आउँदैन होइन, केही पनि देखिँदैन, त्यसले चाहिँ 2% मात्र सार्छ लक्षण नभएको मान्छेहरूले, किनभने भाइरसको लोड कम भएर लक्षण नदेखिने हो। लक्षण नभएको भनेको भाइरस त छ तर भाइरसको लोड कम भयो, अनि लक्षण भएको भनेको चाहिँ खोकी लाग्ने, ज्वरो आउने होइन, पसिना बग्ने, अनि जिउहरू दुख्ने, टाउको दुख्ने, आँखाको गेडीहरू दुख्ने होइन, विभिन्न किसिमको सिम्टम्सहरू भन्नुभएको छ, सास फेर्न गाह्रो हुने होइन, बोल्न अप्ठ्यारो हुने। यो हुँदाखेरि चाहिँ के हुन्छ, जसको शरीरमा भाइरसको लोड बढी छ त्यसले बढी सार्छ। भनेपछि सिम्प्टोमेटिक अवस्थाको मानिसहरू जसको लक्षण छ तिनले बढी सार्छन्। त्यही भएर एसिम्प्टोमेटिक मानिसले मास्क लगाएर हिँड्दाखेरि सार्ने चान्सेस एकदम न्यून हुन्छ। अब सिम्प्टोमेटिक मानिसले मास्क लाउँदाखेरि पनि 70% सर्दैन, त्यो 30% मात्र चान्सेस हुन्छ। भनेपछि मास्क लाउनु कति उपयोगी छ भन्ने कुरा यहाँ पनि मैले दोहोऱ्याएँ होइन। त्यो भएको भएर सिम्प्टम लेस र सिम्प्टम भएका मानिसहरूले सिम्प्टम्स लेसले कम सार्छ, सिम्प्टम्स भएकोले बढी सार्छ ओभियसली होइन। अनि त्यो सिम्प्टम्स जसलाई बढी छ, भाइरसको लोड बढी छ, त्यसलाई लक्षणहरू पनि धेरै देखिन्छ र आक्रान्त पार्ने पनि त्यसैलाई नै हो होइन। 20% जुन कोभिड लागेको 20% पपुलेसन चाहिँ नि जोखिम उच्च जोखिममा हुन्छ। त्यो जोखिममा भएको बिरामीहरूको चाहिँ नि सबभन्दा ठुलो समस्या भनेको यसले रेनल फेलर पनि गराउँछ। हेर्नुहोस् होइन, हामीले श्वास प्रश्वासको मात्रै कुरा गऱ्यौँ, रगतभित्र सानो सानो माइक्रो भेसल्स भन्छौँ, माइक्रो भेसल्समा रगतका कणहरू जम्न थाल्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि फोक्सोभित्र त अनेकौँ रगतका नलीहरू हुन्छन्, त्यो रगतका नलीहरूमा साना साना रक्तकोषहरू जम्मा भएर बस्दाखेरि त्यो इम्बोलिजम भन्छौँ, पल्मोनरी इम्बोलिजम होइन, इम्बोलिजम पनि डेभलप गर्छ अनि खोक्दाखेरि रगतहरू आउने होइन, सास फेर्न अप्ठ्यारो हुने,
अनि अक्सिजनको आवश्यकता हुने र हाई ग्रेड ज्वरो आउने, ज्वरो उच्च ज्वरो 101, 102 ज्वरोहरू आउने, जिउ अत्याधिक मात्रामा दुख्ने अनि क्याल्सियमको मात्राहरू घट्दै जाने, त्यो समस्याहरू आउँछन्। त्यो भएको कारणले गर्दाखेरि असिम्टोमेटिक पेसेन्टले पनि केयर गर्नु पऱ्यो, ऊ सिम्टम्स आउन सक्ने सम्भावना जहिले पनि हुन्छ होइन, उसले झन् बढी केयर गर्नु पऱ्यो। सिम्टम्स भएकोले पनि केयर त गर्न परिहाल्यो। हामीले जुन नेपालीमा भन्छौँ नि ब्यालेन्स डाइट भनेर भन्छौँ होइन, हाम्रो दाल भात तरकारी भन्छौँ नि, दाल भनेको तपाईँ प्रोटिन छ होइन, भात भनेको कार्बोहाइड्रेट छ, तरकारीमा साग हुन्छ भिटामिन हुन्छ होइन, अथवा अरू आलु हुन्छ कार्बोहाइड्रेटै हुन्छ, अन्य गेडागुडी हुन्छ प्रोटिन हुन्छ कि एकदम ब्यालेन्स हाम्रो खाद्य पदार्थ राम्रो छ कि एकदम। अनि त्यसमा हालिने कुराहरूमा एन्टिअक्सिडेन्ट हुन्छ, जस्तो बेसार अदुवा हाल्छौँ हामीले होइन, अनि त्यसपछि टिमुर हाल्छौँ। यी सबै कुराहरूले चाहिँ हाम्रो रोग प्रतिरोधी क्षमता पनि बढाउने हुन्छ। अब हामीले खाने वास्तवमा यो सादा खानेकुरा नै खाने हो है। अब कोभिड भइसकेपछि मानिसहरूलाई खान मन लाग्दैन, एक नम्बर कुरा होइन, डिसटेस्ट हुन्छ, अनि त्यो स्वाद पनि थाहा पाउँदैन, गन्ध थाहा पाउँदैन मानिसहरूले होइन। त्यो भएको बेला खान मन लाग्दैन। खान मन नलाग्दा पनि एडल्टहरूले चाहिँ के गर्नुपर्छ भने खानालाई रुचि गर्नुपर्छ र झोलिलो कुरा बेसी खानुपर्छ। दालहरू पिउने, क्वाँटी बनाउने, क्वाँटीको रसहरू पिउने होइन। अनि त्यसपछि अब मांसाहारी खानेकुराहरू पनि खाना हुन्छ, ज्वरो धेरै आएको छैन भने मासुको झोलहरू खाने, मासुहरू पनि खान मिल्छ, प्रोटिन हाई प्रोटिन हुन्छ होइन। अनि कार्बोहाइड्रेट भएको डाइटमा आलुको तरकारीहरू खाने, आलु उसिनेर खाने होइन, अनि सागहरू बेसी खाने, भिटामिन हुन्छ त्यसमा होइन, त्यो गर्न सकिन्छ। त्यो बाहेक एक्स्ट्रा खानेकुरा भनेको जस्तो अन्डा खान सकिन्छ प्रोटिनको लागि होइन। अनि पछि जुन हामी कोभिडबाट निको भइसकेपछि जुन एकदम विकनेस फिल गर्छन् सबै धेरै मान्छेहरू, जिउ दुख्ने भन्नुहुन्छ होइन, त्यसमा चाहिँ के हुन्छ भने भिटामिन D3 को कमी भएको हुन्छ, अनि जिङ्कको कमी भएको हुन्छ। त्यो भएको भएर हामीले के भने भिटामिन D धेरै पाइने खानेकुराहरू अनि प्रोटिनयुक्त खानेकुराहरू बढी खानुपर्छ। प्रोटिनयुक्त भनेको माछा मासुहरू हो होइन, गेडागुडीहरू हो होइन, त्यस्ता खानेकुराहरू बेसी खानु पर्यो। र हाम्रो जुन पूर्वीय समाज छ नि हाम्रो, यो पूर्वीय समाजको खाद्य चक्र एकदम राम्रो छ हाम्रो। हेर्नुहोस्, हामीले खानेकुरा रोटी खान्छौँ, ढिँडो खान्छौँ होइन। अहिले त अब डायबिटिज भएकोलाई हामीले सजेस्टै गर्छौँ त्यो खानुहोस् भनेर। अनि त्यसपछि साग अनिवार्य हुन्छ हाम्रो खानामा, आलु अनिवार्य हुन्छ, अनि गेडागुडी अनिवार्य, दाल अनिवार्य हुन्छ, अनि दुध हुन्छ, हामीसँग दही हुन्छ भनेपछि यी खानेकुराहरूको मिश्रण नै हो वास्तवमा। अनि नयाँ कुरा केही थप खानु पर्दैन। अनि कसैलाई हामीले पुग्दैन भनेर एक्स्ट्रा सप्लिमेन्ट भनेर भिटामिनको ट्याब्लेटहरू, एक्स्ट्रा सप्लिमेन्ट भिटामिन D को ट्याब्लेटहरू दिने गर्छौँ। नत्र त हाम्रो खाद्य नै सफिसियन्ट छ, यही खाद्य नै खानुपर्छ भन्ने लाग्छ मलाई। सङ्क्रमितको सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने, यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टै कोठामा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ। विभिन्न अध्ययनहरू के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्था, आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन्। हामी चाहिँ छुट्टै कोठामा बस्नु पर्यो, त्यो कोठाबाट बाहिर निस्किनु भएन। हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो। यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी, सर्फ पानीले राम्रोसँग सफा गर्ने, चुक्कुल ह्यान्डललाई चाहिँ डिटोल पानी अथवा स्पिरिटले चाहिँ सफा गर्ने। अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने, यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने, सकभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ। त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो, त्यो रुमालहरू भयो, काइयो भयो, आफ्नो मोबाइल फोन, घडी, आफ्नो जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने, परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ। यसरी गऱ्यो भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ। धुम्रपान, मद्यपान, सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटली बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले, टोल सुधार समितिले, सुरक्षाकर्मीले, स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी, अनुगमन पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको स्वास्थ्य कर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ, के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने, त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ।
स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा फेरि पनि स्वागत छ यहाँलाई। हामीले बारम्बार भन्दै आएका छौँ, यहाँहरूका पनि कुनै स्वास्थ्य सम्बन्धी समस्या या जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। कुनै पनि माध्यम प्रयोग गरेर तिनलाई आधार मानेर तिनलाई सम्बोधन गर्दै तिनकै उत्तर खोज्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई इमेल गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। हामीले स्क्रिनमा ती माध्यमहरू, ती ठेगानाहरू देखाइरहेका छौँ। आउनुहोस् अब आजको अर्को विषयवस्तुतिर लागौँ। कार्यक्रममा हामीले बेला बेलामा आइसोलेसन अनुभव प्रस्तुत गर्ने गरेका छौँ। अर्थात् कुनै व्यक्ति कोरोना सङ्क्रमित भएपछि जब आइसोलेसनमा बस्ने गर्छ, नेगेटिभ नहुन्जेलसम्मको लागि, त्यो समयमा उसको अनुभव कस्तो हुन्छ, के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने पनि त्यहाँबाट केही ज्ञान प्राप्त हुन्छ। अरू व्यक्तिहरूले कस्तो व्यवहार गर्दै हुन्थ्यो भन्ने पनि ज्ञान प्राप्त हुन्छ। जे होस्, हामीले सिक्ने धेरै कुरा हुन्छ त्यो अनुभवमा। त्यसै क्रममा आज हामी एकजना स्वास्थ्य कर्मीकै आइसोलेसन अनुभव प्रस्तुत गर्दैछौँ, जो टेकु अस्पतालमा कार्यरत पनि हुनुहुन्छ। स्वयं उहाँ नै कोरोना सङ्क्रमित हुनुभयो र उहाँ आइसोलेसनमा बस्नुभयो टेकु अस्पतालमै। उहाँ हुनुहुन्छ वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर प्रकाश बुढाथोकी। उहाँले आफू सङ्क्रमित भएपछि आइसोलेसनमा बस्दा, अस्पतालमा बस्दा के कस्तो कुरा बेहोर्नुभयो, के कुरा सिक्नुभयो, के कुरा सिकाउन चाहनुहुन्छ। अबको आइसोलेसन अनुभवमा हामी यही सामग्री प्रस्तुत गर्दैछौँ। नमस्कार, म डाक्टर प्रकाश बुढाथोकी, सिनियर कन्सल्टेन्ट डेन्टल सर्जन। म लगभग नेपालमा पहिलो कोरोना सङ्क्रमित देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सेवा विभागको तर्फबाट विभिन्न समिति, विभिन्न फिल्डहरूमा, विभिन्न प्रदेशहरूमा र विभिन्न अस्पतालहरूमा कोरोनाको तयारीको लागि परेको थिए र जस बेला प्रदेश 5 मा बढी नै भने कोरोनाको महामारी फैलिएको थियो, जस्तै बाँकेको नरैनापुर, कपिलवस्तुका यशोधरा, मानपकडी जस्ता ठाउँहरूमा, त्यहाँ पनि म गएर CICT का टिमहरूलाई बनाउने र तिनीहरूलाई ट्रेनिङ गर्ने, ओरिएन्टेसन गर्नेदेखि लिएर टेक्निकल र अन्य समन्वयहरू गर्दै आएको थिएँ। तर मलाई अहिलेसम्म त्यस बेलादेखि म लगभग असोजको पहिलो हप्तासम्म बीचबीचमा कोरोनाको PCR टेस्ट गरे पनि नेगेटिभ आइरहेको हुनाले मैले अपनाएका जनस्वास्थ्यका मापदण्डहरू सबै ठिकै रहेछन्, म कहीँ चुकेको रहन्छु भन्ने लागिरहेको थियो र त्यही अनुसार कामहरू अगाडि बढिरहेका थिए। तर जब म स्वास्थ्य सेवा विभागको तर्फबाट ललितपुर महानगरपालिकालाई कोभिडको लागि समन्वय गर्नलाई फेसिलिटेटरको रूपमा खटिए, त्यहाँ विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदा, होम आइसोलेसनमा बसेका मानिसहरूलाई डिग्निटी किटहरू दिँदा र उहाँहरूलाई भेट्दा र उहाँहरूलाई ढाडस दिँदा, साथसाथै त्यहाँको महानगरपालिकामा विभिन्न सामाजिक विकास समिति, कार्यपालिकाहरू सबैको बैठकमा बस्दा र एक दिन महानगरपालिकाको मेयर साहबलाई सङ्क्रमण भयो भन्ने भन्नाले खबर पाएपछि उहाँसँग विगतका समयमा बसिरहेको हुनाले म पनि क्लोज कन्ट्याक्टमा पर्ने भएको हुनाले म पनि अब सङ्क्रमित भए कि भन्ने मनमा चिसो पसेको थियो। तर लक्षणहरू नदेखेको हुनाले र उहाँ सँगसँगै बस्दा मास्क लगाइरहेकै हुनाले र भौतिक दूरी पनि कायम गरेको हुनाले र बीचबीचमा सेनिटाइजर र साबुन पानीले हात धुने काम पनि गरिरहेको हुनाले म सङ्क्रमित हुने सम्भावना नदेखेर मैले त्यस बेला स्वाब पनि दिएन र कामकै सिलसिलामा म प्रदेश 2 मा गएँ र प्रदेश 2 मा जाँदाखेरि वीरगञ्ज, जनकपुर अस्पताल र राजविराज अस्पताल तिनीहरूमा कोभिड र नन कोभिड सर्भिसहरूको अनुमान गर्दै हेर्दै कहाँ गल्ती भएको छन् त्यो सुधार्नलाई सुझाव दिँदै र जहाँ राम्रो काम भएको छ त्यसलाई निरन्तरता दिनुस् भन्दै जाँदा राजविराजमा भरि म
एक्सिडेन्टल्ली एकजना चाहिँ PCR ल्याबमा काम गर्ने र कोरोना सङ्क्रमित भएका व्यक्तिसँग चाहिँ सम्पर्कमा आए र सम्पर्कमा आउँदाखेरि र उहाँसँग बिताएको समय र उहाँसँग लिएको फोन सबैको आधारमा चाहिँ म सम्भवतः कि ललितपुर महानगरपालिकाको त्यो डिग्निटी किट चाहिँ वितरण कार्यक्रममा 2 घण्टाभन्दा लामो समय चाहिँ मेयर साहबसँग सँगै बसेको हुनाले कि त्यहाँ सङ्क्रमित भए कि राजविराजमा जुन भन्नाले एक्सिडेन्टल एक्सपोजर भयो त्यहीमा चाहिँ सङ्क्रमित भए भन्ने चाहिँ भनेर मलाई लागिरहेको छ। तैपनि मेरो लक्षण मेरो PCR को पोजिटिभ सबै हेरेर म 10 दिन पछाडिसम्मको फ्ल्यासब्याक गर्दैछु। म कहाँ मिटिङमा गएँ, कहाँ के गरेँ, कहाँ मैले यो जनस्वास्थ्यको मापदण्ड चाहिँ कहीँ कतै पालना गर्न भुलेको थिएँ कि भनेर पनि गर्दैछु। र जब म फर्केँ प्रदेश 2 बाट फर्किसकेपछि मलाई त्यस दिन साँझदेखिको साटो भोलिपल्टदेखि चाहिँ ज्वरो आउन थाल्यो र राति चाहिँ ज्वरोमा चाहिँ खलखली पसिना पनि आउने गर्थ्यो। भोलिपल्ट पनि त्यो निरन्तर रह्यो र यति भइसकेपछि कोरोनाको शङ्का गरेर मैले चाहिँ भन्नाले चाहिँ कोरोनाको परीक्षण गराएँ र त्यसमा चाहिँ कोरोना सङ्क्रमित भएको पुष्टि भयो। त्यो पुष्टि भइसकेपछि मेरो चाहना इच्छाले, किनभने त्यसै पनि सञ्चार माध्यमहरूमा चाहिँ अस्पतालहरूमा शैय्या छैन, सङ्क्रमितहरू बढी भए भन्ने चाहिँ सुनिरहेको हुनाले ममा लक्षण देखिएको भए पनि म चाहिँ आफै घरमा म्यानेज गर्छु भनेर पल्स अक्सिमेट्री किने, थर्मोमिटर किने र त्यही अनुसार चाहिँ मोनिटर गर्दै बसेँ। र साथसाथै ती 2 समयमा विभिन्न किसिमका तालिमहरू र अझ सार्क लेभलको र इन्टरनेसनल लेभलको थिए। मलाई ज्वरो पनि छ तर मलाई खोकी नभएको हुनाले ती तालिमहरूमा चाहिँ म सहभागी र पेपर प्रेजेन्ट गर्न पनि भ्याएँ र ती गर्दा गर्दै लगभग पोजिटिभ देखेको तेस्रो दिन 3 घण्टाको समयमा मेरो शरीरमा अक्सिजनको सचुरेसन 97 बाट लगभग 85 मा चाहिँ झर्दै गयो। झर्दै गएपछि म टेकु अस्पताल जुन सरकारी अस्पताल हो जहाँ चाहिँ राम्रोसँग यो कोरोनाको महामारी फैलिसकेपछि आइसियु बेडको विस्तार भएको छ र भने इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको प्रोटोकलहरू बनेको छ, अक्सिजन प्लान्ट आएको छ र त्यहाँका चाहिँ चिकित्सक, नर्सिङ र प्यारामेडिक्सहरू दिन-रात अहोरात्र न दसैँ न शनिबार भनेर खटिरहनु भएको छ। त्यो मैले देखिरहेको हुनाले म सरकारी अस्पताललाई नै प्रिफर गरेर टेकु अस्पताल जुन राम्रो चाहिँ रहेछ पनि जुन चाहिँ मैले अनुभव गरेँ त्यस अस्पतालमा चाहिँ जानको लागि त्यहाँका चाहिँ डाक्टर साहबलाई फोन गरेँ र उहाँले दाइ बेड त खाली छैन तर तपाईँ चाहिँ अस्पताल जानै पर्छ किनभने अक्सिजन सचुरेसन घटिसक्यो, अब रिस्क नलिनुस् भनेर भनिसकेपछि मैले चाहिँ म अन्त कहीँ जाँदैन, टेकु नै आउँछु, बर्जुन चाहिँ मलाई भने इमर्जेन्सीमा राखेर भए पनि उपचार सेवा चाहिँ सुचारू गर्नुपर्छ भनेपछि त्यहाँका डाक्टर साहबहरूले हृदयदेखि नै चाहिँ स्वागत गरेर बोलाउनु भयो र म त्यहाँ गएँ र त्यहाँ जानसाथ जाने बेलामा म चाहिँ सास फेर्न नसक्ने गरी स्वाँ गर्दै गएको थिएँ र खोकी पनि एकदम चाहिँ सुक्खा खोकी चाहिँ लागिरहेको थियो। ज्वरो पनि चाहिँ लगभग 102, 101 नै थियो र त्यतिकैमा उहाँहरूले सबैमा चाहिँ भने सिटी गराउन लाग्नुभयो र सिटीको रिपोर्ट चाहिँ मलाई सिधै चाहिँ नदेखाए पनि इन्फर्मल्ली चाहिँ के भन्नुभयो भने दाइ भन्नाले फोक्सोमा चाहिँ असर पारिसकेको रहेछ, दुवै फोक्सोमा चाहिँ निमोनिया भइसकेको छ र तपाईँको चाहिँ एआइडिएसको केस हो तर राम्रै छ भनेर उहाँहरूले ढाडस दिनुभयो। त्यसपछि भने सिधै भन्नाले त्यसबेला बाई चान्स भन्नाले आइसियु बेड चाहिँ खाली भएको रहेछ र सिधै चाहिँ आइसियु बेडमा लग्नुभयो। आइसियु बेडमा लगिसकेपछि विभिन्न औषधि दिनलाई अब नसाहरू खोल्नुभयो, त्यहाँ अक्सिजन सप्लाईको लागि चाहिँ अक्सिजन जोड्नुभयो, त्यसपछि बाँकी अन्य कामहरू चाहिँ हुँदै जाँदा तर एउटा सहज के भयो भने त्यहाँका चाहिँ नर्सिङ स्टाफहरू, त्यहाँका चाहिँ चिकित्सक साथीहरू सबै जुन न बिहान भन्नुभएको छ, न दिउँसो भन्नुभएको छ, न साँझ भन्नुभएको छ, बिरामीकै लागि खटिरहनु भएको छ र अझ त्यो आइसियुमा देखेको थुप्रै बिरामीलाई त लुगा फेरिदिने, त्यहाँबाट त्यो टोयलेट गराइदिने समेत भन्नाले उहाँहरूले गरिरहनु भएको थियो र त्यति भइसकेपछि र लगभग साँझपख विभिन्न टेस्टहरू गरिसकेपछि डाक्टर साहबहरूसँग छलफल भयो। त्यो भइसकेपछि एन्टिभाइरल ट्रिटमेन्ट भन्छौँ जुन रेमडेसिभिर भन्छौँ
त्यसको चाहिँ भन्नाले चाहिँ ट्रिटमेन्ट चाहिँ सुरुवात भयो र त्यो 5 दिनसम्म चल्यो र बाई लक्किली भनौँ त्यसले चाहिँ ममा चाहिँ इफेक्टिभ देखायो। त्यो भएपछि अरू थप ट्रिटमेन्टमा चाहिँ जानु परेन र त्यति भइसकेपछि म 7 दिन चाहिँ त्यहाँ चाहिँ आइसियुमा बसेर अरू केही दिन बस्नुपर्छ भनेर उहाँहरूले भन्दै पनि मैले चाहिँ डाक्टर साहबहरूलाई म पनि डाक्टर हुँ, मेरो श्रीमती पनि डाक्टर, त्यस कारणले गर्दा हामी चाहिँ घरमा जान्छौँ किनभने यहाँको बेड शैय्या चाहिँ मैले खाली गरिदिन पाएँ भने त दोस्रो एकजनाले सेवा पाउँछ नि भन्ने सोचेर मैले चाहिँ त्यही अनुसार चाहिँ डिस्चार्ज लिएँ र म चाहिँ घरमा गएँ। तर त्यस बेलासम्म म कोरोनाको चाहिँ पोजिटिभ नै थिएँ र मेरो सिटी भ्यालु चाहिँ 32 थियो र घरमा गएर चाहिँ लगभग 1 हप्ता चाहिँ म होम आइसोलेसनमै बसेँ। त्यस बेला चाहिँ मलाई चाहेर नचाहेर ठ्याक्कै मलाई गाउँघरको याद आयो, जुन छुवाछुत भन्छौँ नि ठ्याक्कै त्यसैको भन्नाले चाहिँ झलक आयो र पीडकलाई कस्तो फिल हुँदो रहेछ भन्ने फिल पनि गर्न पाएँ। किनभने पानी दिनेले पनि अरू दिनेले पनि लगभग चाहिँ 2 मिटर परबाट चाहिँ थाल चाहिँ राखिदिने, भेट्नलाई पनि कुरा गर्नलाई पनि 2 मिटर परबाट कुरा गर्ने गरेको त्यो पनि मैले महसुस गर्न पाएँ। र साथसाथै त्यहाँ 1 हप्ता भइसकेपछि फेरि फलोअपमा चाहिँ गएँ। त्यस बेला जाँदाखेरि कोरोना चाहिँ नेगेटिभ देखियो र कोरोना नेगेटिभ देखेपछि पनि आफूलाई रिकभर गर्नलाई, किनभने भन्नलाई भाइरल इन्फेक्सन भन्यो तर यसले ज्यादै कमजोर चाहिँ पार्दो रहेछ। अझ त्यसै गरी फोक्सोमा नै असर पारेपछि त झन् सास फेर्न अप्ठ्यारो हुने भयो। सास फेर्न अप्ठ्यारो भएपछि त त्यो सासको कारणले गर्दा जुन रगत हुँदै विभिन्न दिमागमा, कलेजोमा, मुटुमा जुन अक्सिजन जानुपर्ने हो त्यसमा नै कमी भएपछि त ती विभिन्न अङ्गहरूलाई पनि असर पर्ने भावनाले त्यसको रिकभरी चाहिँ लगभग 1 हप्ता 10 दिनमा मैले चाहिँ रिकभरी ल्याइसकेपछि मैले आफ्नो चाहिँ नर्मल ड्युटी जोइन गरेको छु। तर नर्मल ड्युटी जोइन गर्दाखेरि पनि मैले आफूलाई नलाग्दा चाहिँ जस्तो थियो अहिले पनि त्यस्तै गरी चाहिँ जनस्वास्थ्यका मापदण्डहरू पालना गरेको छु र साथसाथै ममा चाहिँ भन्नाले एन्टिबडी बनिसकेको भए पनि पुनः सङ्क्रमण हुन सक्ने वा दोस्रो खालको जिन भएको कोरोनाले सङ्क्रमण हुन सक्ने सम्भावना रहेको हुनाले मैले मास्क लगाइरहेको छु। मैले चाहिँ बाँकी अन्यसँग 2 मिटरको दूरी चाहिँ कायम राखिरहेकै छु र साथसाथै जहाँ पाए त्यहीँ थुक्ने बानीलाई चाहिँ हटाएको छु र म जहाँ बस्छु र जस्तै तपाईँहरूसँग पनि भने इन्टरभ्यू दिँदा मैले चाहिँ स्टुडियो छान्दैन, किनभने बाहिर खुल्ला ठाउँमा रहेर क्रस भेन्टिलेसन भएको ठाउँमा मात्रै बस्ने र भन्दा इन्टरभ्यू दिने गरेको छु र साथसाथै सम्भव भएसम्म प्रत्येक 3-4 घन्टामा चाहिँ साबुन पानीले हात धुने र अन्य समयमा केही सतह छोइना साथ तुरुन्तै सेनिटाइजरले चाहिँ हात दल्ने र पटक पटक र अझ भर्सक सकिन्छ भने हात चाहिँ नाक, आँखा र मुखमा लगेर चाहिँ छुने काम चाहिँ मैले पटक्कै गरेको छैन र तपाईहरूले पनि त्यही गर्नुस् भन्ने नै मेरो हार्दिक अनुरोध हो। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि
9843 52 93 इमेल स्वस्थजीवन@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, करिब 1 घण्टाको समय सकिन आँटेको छ। हामीले केही सन्देशहरू प्रस्तुत गर्यौँ, केही कुराकानी प्रस्तुत गर्यौँ, केही जानकारी पनि प्रस्तुत गर्यौँ। जति धेरै कुरा गरे पनि कमी हुन्छ यो समयमा स्वास्थ्यको। त्यसैले हामी दैनिक आउने गर्छौँ यो कार्यक्रम लिएर 1 घण्टा। विभिन्न समयमा पुनः प्रसारण पनि हुने गर्छन्। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा मात्र होइन, सामाजिक सञ्जालहरूमा पनि हामीले यहाँहरूले आफूलाई अनुकूल परेको समयमा हेर्ने व्यवस्था गरेका छौँ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामी फेसबुकमा पनि छौँ। नेपाल टेलिभिजनको फेसबुक पेजमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यहाँहरूका पनि कुनै स्वास्थ्य सम्बन्धी समस्या छन्, जिज्ञासा छन् भने हामीलाई लेखेर या कुनै पनि माध्यमबाट पठाउन सक्नुहुन्छ। टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, अहिले भाइबर पनि छ, त्यस मार्फत पनि पठाउन सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यिनै ठेगानामा यो कार्यक्रमको विषयमा सल्लाह प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। हामीले अझै के गर्दा कार्यक्रम अझै प्रभावकारी हुनसक्छ, यहाँहरूका सुझावलाई हामी मार्गदर्शक मान्नेछौँ। भोलि फेरि आउँछौँ आजकै समयमा, दैनिक कार्यक्रम हो। फेरि पनि भन्छौँ जाने बेलामा ख्याल गरौँ, कोरोना भाइरसलाई कमजोर नसम्झौँ, लापरवाही पटक्कै नगरौँ, भइहाल्यो भने नआत्त्यौँ, ख्याल गरौँ, तर सकेसम्म हुनै नदिउँ। चाडबाडको मौसम छ, चाडबाड मनाउने क्रममा हौसिएर भाइरस सङ्क्रमण हुने गरी नमनाऊ। बाँचिरह्यो भने फेरि पनि मनाउला, अर्को वर्ष फेरि पनि आउँछ चाड, तर जिन्दगी फेरि आउँदैन। आजलाई हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।